नमस्कार। अल न्यूज नेटवर्कद्वारा सञ्चालित उज्यालो नेटवर्कको यो विशेष संवादमा म हुँ अनिश तामाङ। दर्शक श्रोताहरू, हामीले निरन्तर समसामयिक विषयवस्तुहरूमाथि समाजका विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग छलफल गर्दै आइरहेका छौँ। आजको छलफलमा काभ्रे क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय गङ्गाबहादुर तामाङ बमदोज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई म धेरै भूमिका नमादिकन स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। म सुरुवातमा यो कोभिड-19 यो कोरोना भाइरसको कारण यतिखेर देश आक्रान्त भइरहेको अवस्था छ। देशवासीहरू सबैजना चाहिँ लकडाउनको अवस्थामा छ। यो होम क्वारेन्टाइनमा बसिरहेको चाहिँ अब धेरैजना त होम क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। सम्भवतः तपाईँ पनि होम क्वारेन्टाइन हुनुहुन्छ होला। यो होम क्वारेन्टाइनको समयलाई तपाईँले कसरी व्यतीत गर्नुभएको छ? यहाँबाट सुरु गरौँ न। अहिलेको यो बन्दाबन्दीको अवस्थामा सबै नेपालीहरू बन्दाबन्दीकै अवस्थामा छौँ। हजुर। जो सरकारले ल्याएका नीति जो बन्दाबन्दीको अवस्था अथवा लकडाउनको अवस्थामा छौँ। हजुर। यसलाई जीवन व्यवहारको रूपमा हेर्दा म पनि एउटा मान्छे हो र घरभित्रै बसिराखेको छ। अहिले म चाहिँ यता संसद पनि भएको हुनाले अहिले संसदको बर्खे अधिवेशन चलिराखेको छ, जसमा बर्खे अधिवेशन भन्नासाथ बजेट अधिवेशनको समय भन्छ र बजेटलाई हामीले कतिसम्म तयारी गर्न सक्छौँ र आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा कति व्यवस्थापन गर्न सक्छौँ भनेर सबै विषयगत लाइन एजेन्सीहरूमा छलफलहरू पनि चलिराखेको छ र छलफल गर्नुपर्ने आवश्यकता पनि छ। त्यही भएर अब यसैको प्रक्रियामा मेरो दिनचर्या यसरी नै। तपाईँले बजेटको कुरा त गरिहाल्नुभयो। यसपालिको बजेट चाहिँ कस्तो किसिमको बजेट आउँदैछ? के कुरामा प्राथमिकता छ? यसको सिद्धान्तहरू के छ? अहिले के कुरामा तपाईँको चाहिँ के सुझाव रहेको छ? बजेटमा कस्तो किसिमको बजेट आउँदैछ? पहिला हिजोको जस्तै परम्परागत बजेट आउने हो कि या केही नयाँ आउँदैछ यसपालिको बजेटमा? अब यसलाई स्वाभाविक रूपमा दुईटा अर्थमा बुझ्नुपर्ने हुन्छ। अहिले हामी परम्परागत अवस्थामा छैनौँ, हामी निरन्तरतामा छैनौँ। हाम्रो परिस्थिति, हाम्रो मुलुक र यो विश्व एउटा परम्परागत गतिमा हामी दौडिराखेका छैन। यसलाई बिल्कुल फरक ढङ्गले अगाडि बढिराखेको छ। मुलुक, समाज, सबै मानव जीवन र सबै नयाँ परिस्थितिबाट पहिलाको भन्दा के फरक आउँदैछ अहिले? यो पहिला हामी विकास निर्माण र पहिला यो हामी समृद्धिका कुरा गर्थ्यौँ। हजुर। अहिले हामी मानव बचाउको कुरा गर्छौँ। हजुर। स्वास्थ्य नै राष्ट्रको धन हो र आम नेपालीको स्वास्थ्य नै एउटा सर्वोपरि ठानेर यसलाई रक्षा र विकास गर्नु र यसलाई रोकथाम गर्नु नै सबैभन्दा कल्याण हो। त्यसैले मानवको बिचमा जुन खालको विपत्ति आएको छ, यो शताब्दीकै नयाँ र अनौठो यो विपत्ति आएको छ र यो विपत्तिलाई सामना गर्ने हिसाबले अहिलेको बजेटको ओरिएन्टेसन त्यतातिर हुनुपर्छ भन्ने हाम्रो सुझावहरू गइराखेको छ। मतलब कोरोनामुखी आउँदैछ बजेट? कोरोनामुखी हुनुपर्छ र कोरोनामुखी हुनुपर्छ र मानव जीवन धान्नका लागि र बचाउनका लागि त्यस्तो खालको चाहिँ बजेटिङ हुनुपर्छ भन्ने हाम्रो कुराकानी चलिराखेको छ, छलफल भइराखेको छ। हजुर। कोरोनामुखी पनि आउँदै होला बजेटमा। अब बजेट विनियोजन हुँदै गर्दाखेरि विभिन्न कृषिमुखी, युवामुखी होइन विभिन्न चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना विभिन्न कुराहरू भन्दै गर्दाखेरि यसको पारदर्शिता र कार्यान्वयनको पक्षहरू चाहिँ हिजोको दिनहरूमा जसरी कार्यक्रमहरू आउँथ्यो त्यो कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो देखिन्छ। यो बजेट कार्यान्वयनको पक्षमा तपाईँ कतिको विश्वास हुन्छ? यो सरकारले बनाएको नीति नै अनुसार यो कार्यान्वयन होला? पारदर्शी ढङ्गले चल्ला? हामीले राज्यको नियमलाई नस्वीकार्ने हो भने हामी राज्य स्वीकार्दैनौँ र राज्य नस्वीकारेको जस्तो अवस्था हुन्छ। त्यसले राज्यले ल्याएको नीति र कार्यक्रम सिद्धान्तहरू जो प्रक्रियाहरू छन् र त्यो प्रक्रियाहरूलाई हामीले आत्मसात गर्ने नै हो र त्यो प्रक्रियाबाट नै मानव जीवनलाई स्वच्छ र समृद्धि बनाउने हो र त्यो बनाउने सवालमा
काहीँ कुनै ठाउँमा त्यस्तो इरर होला अथवा चाहिँ त्यस्तो चाहिँ असमानता आउन सक्छ, त्यसलाई कानुनी हिसाबले नै चेन्ज गर्ने हो। मलाई लाग्छ अहिलेको बजेट जो हामीले आशंका गरिराखेका छौँ, यो अनियमितता भए, यो असङ्गति भए, यो विसङ्गति भए, यो असमानता छ, समान ढङ्गले आएन भन्ने जो चाहिँ यो छ। खास हिजोको दिनहरूमा चाहिँ यो के कारणले चाहिँ यस्तो बजेट कार्यान्वयन हुन नसक्नेको कारण के रहेछ? खास यो बजेटलाई अलिकति कार्यान्वयन गर्न नसक्ने रोग या भनौँ अवरोध केमा रहेछ? तपाईँ माननीय भइसकेपछि तपाईँले त्यो अनुभव गर्नुभयो होला नि त? होइन, अब यो त राज्यको नीतिमा नै भर पर्ने कुरा हो। यो सबै ठाउँमा त्यस्तो इररहरू छ भन्ने कुरा हुँदैन र एघार ठाउँमा त्यस्तो पनि आउँछ, किनभने मानव समाज रहिसकेपछि विभिन्न घटनाहरू घटिराखेका हुन्छ। त्यो घटना चाहिँ हामीले अनौठो मान्नु हुँदैन र मानव समाज र मानव दुनियाँ रहिसकेपछि र यो प्रकृति रहन्जेलसम्म यो त्यस्ता खालको घटनाहरू घटिराखेका हुन्छ। त्यही घटनाहरूको एउटा उपज अहिले हामीले मानव स्वास्थ्यमा र मानव जीवनमा एउटा सङ्घर्ष गर्न परिराखेको छ र कोरोनाको नामबाट हामीले प्रकृतिसँग सङ्घर्ष गरिराखेका छौँ। त्यस्तै हाम्रो मानव समाज र हाम्रा राज्य व्यवस्था को सिद्धान्तहरू अवलम्बन गर्दै जाँदा कुनै न कुनै ठाउँमा इररहरू हुनसक्छ। त्यसलाई सच्याएर अगाडि बढ्दा नै राम्रो हुन्छ भन्ने नै लाग्छ। त्यस कारणले अहिले जुन क्वेसन आइराखेको छ के पारदर्शी हुनसक्छ, पारदर्शी भएन भने के हुन्छ त? त्यसको पनि मानक होला, त्यसको पनि मानव के अरे चाहिँ कन्ट्रोल गर्ने र त्यसलाई छेकथुन गर्ने कानुन र विधि होला र त्यो कानुन र विधिको आधारमा अगाडि बढ्दा पारदर्शिता र जवाबदेहिताको ढङ्गबाट अगाडि बढ्नुपर्छ। त्यसैले नै हामीले राज्यलाई स्वीकार्यौँ र राज्यलाई स्वीकारेर जुन राज्यले ल्याएको नीति र सिद्धान्त र कार्यक्रमहरू हुन्छ त्यसलाई फलोअप गर्ने र जनताको दायित्व र कर्तव्य छ र हामी सचेत मान्छेहरूको कर्तव्य नै यही हुन्छ। प्रधानमन्त्रीको देशवासीको सम्बोधनको क्रममा पनि उहाँले यो कोरोनापछि विदेशमा रहेका पनि लाखौँ युवाहरूले रोजगारी चाहिँ घुम्ने सक्ने खतरा छ, धेरै युवाहरू चाहिँ नेपाल फर्किने चाहिँ वातावरण हुनसक्छ। यो बजेटबाट ती युवाहरूलाई चाहिँ सम्बोधन हुने के छ भने के प्याकेजहरू घोषणा गर्छु भन्नुभएको छ। यो कतिको सम्भावना देख्नुहुन्छ? यसको आधारहरू के देख्नु भएको छ तपाईँले? के सम्भव होला त्यो युवाहरूलाई चाहिँ त्यो आर्थिक प्याकेजै घोषणा गर्ने, युवाहरूलाई उद्यमशील बनाउने कुराहरूमा? त्यो सम्भावना हुनुपर्छ र गर्नुपर्छ। यसको आधारहरू के छ? त्यसको आधार भने दुई तीनवटा आधार, किनभने अलरेडी हामी त कोरोनाको कारणले चाहिँ हाम्रो अर्थ यसलाई अस्तव्यस्त छ। होइन, यसलाई मैले दुईवटा अर्थमा बताउँछु। एउटा अर्थ कोरोना जसरी कोरोना आइराखेको छ नि, यो रोग मात्रै चाहिँ होइन, यो सँगै जोडेका धेरै आयामहरू छन्। मान्छे भोगमारी हुन्छ, मान्छे बेरोजगारी हुन्छ, मान्छे चाहिँ असुरक्षित हुन्छ र मान्छे दुई तरिकाले असुरक्षित हुने भयो। एउटा कोरोना रोगबाट असुरक्षित हुने भए, कोरोना रोगबाट बचेकाहरू भोगमारीबाट सुरक्षित नहुने भए। हजुर, यो दुईटालाई ध्यानमा राखेर अहिलेको बजेटको केन्द्रीकरण हुनुपर्छ भनेर भनिराखेका छौँ। त्यसो हो भने हामीले कोरोना लागेकाहरूको रोगको उपचार त गर्नुपर्ने हुन्छ, तर कोरोना लाग्न नदिनका लागि भित्र बसौँ भनेर भनिराखेको र भित्र बस्नेहरूको लागि चाहिँ सुरक्षा कसरी हुन्छ त? भनेपछि घरमा भएका सञ्चित चाहिँ वस्तुहरू रित्तिराखेको हुन्छ, ऊ बाहिर जान सक्दैन, उसले कमाएर ल्याउन सक्दैन र त्यो ठाउँ पनि हुँदैन। त्यसो हो भने ऊ चाहिँ भोगै भित्रै मर्ने हो र? अब यो दुईटा अर्थले नहेरिकन सम्भावना छैन। त्यसपछि हाम्रो नेपाल यस्तो चाहिँ मुलुक हो जहाँ कि हामी डिप्रेसनबाट नेपाल धानिराखेको हुन्छ, रेमिटेन्सबाट नेपाल धानिराखेको हुन्छ। रेमिटेन्स पठाउने जो व्यक्तिहरू छन् के नेपालमा मात्रै लकडाउन छ र? जसले श्रम गर्नका लागि ऊ विभिन्न मुलुकहरूमा गइराखेको छ, त्यो मुलुकमा चाहिँ लकडाउन छैन र? अनि रोजगारीका चाहिँ प्रबन्धहरू उसको पनि खोसिराखेका हुँदैन, उसको पनि खोसिराखेका हुन्छ। त्यसो हो भने ती युवाहरू नेपालमा भित्रिसकेपछि
अब त्यसलाई सुरक्षित कसरी बनाउने र समयानुकूल उसलाई रोजगारी कसरी दिने। औपचारिक रोजगारी भन्दा अनौपचारिक रोजगारी झन्डै धेरै गुणा बलियो छ र त्यो अनौपचारिक रोजगारीमा छ। आज विदेशका र अन्तर्राष्ट्रिय मुलुकहरूमा विभिन्न चाहिँ सेक्टरमा उनीहरू आफ्नो श्रम गरिराखेको हुन्छ, त्यो अनौपचारिक सेक्टरमा छ। त्यसलाई भित्र पठाउने, भित्र ल्याउने, अनि भित्र ल्याएर मात्रै ऊ माटो खुवाउने हो। उसले माटो खान्छ, उसले त अन्न खान्छ नि त हो। उसले त चाहिँ आफ्नो बाँच्नका लागि आहारको व्यवस्था गर्नुपर्ने हुन्छ नि। अनि त्यो आहारको व्यवस्था कसरी हुन सक्छ त? सरकारको तयारी के छ यसको? भनेपछि राज्यले यसको पोलिसी बनाउनु पर्छ र पोलिसी बनाएर चाहिँ सबैलाई समान हिसाबले ल्याउनु पर्छ। त्यो पोलिसी भन्नाले कस्तो पोलिसी? आज मात्रै मैले एउटा चाहिँ हिजो मात्रै हाम्रो राज्यको चाहिँ आर्थिक चाहिँ ऊ चाहिँ कति सर्वेक्षण कसरी छ भन्ने सवालमा आज 18.9% नेपाली जनता गरिबीको रेखा मुनि हुन्छ।
आइराखेको छ त्यसलाई पनि हामी छलफल गर्दैछौँ र त्यो छलफल के हो भने यो पहिलो बजेट निर्माण भएको हुनाले हामी त्यसमा छलफलमा प्रवेश गरिराखेका छौँ। अहिले भर्खर पनि चाहिँ म चाहिँ 2-3 जना मन्त्रीसँग नै कुराकानी गरिराखेको हुँ के हामीले यसको उपायहरू के निकाल्न सक्छौँ भन्ने विषयले नै छलफल गरिराखेका छौँ। त्यो पहुँचमा छलफल गर्न अब चाहिँ सामान्यतया अब त्यो सकिँदैन। त्यसैले अब यो कसरी चाहिँ फ्लो गर्न सकिन्छ, जनताको रक्षा कसरी गर्न सकिन्छ, स्वास्थ्यको हिसाबले मानव जीवनको हिसाबले कसरी रक्षा गर्न सकिन्छ भनेर नै छलफल चलिराखेको छ। मलाई लाग्छ मेरो निर्वाचन क्षेत्रमा मैले बारबार भिडियो सन्देशबाट पनि भन्ने गरेको छु अब यो हामीले नियम र यसले दिएको नियमहरूलाई पालना गऱ्यौँ भने स्वाभाविक रूपमा हामी सुरक्षित हुन्छ। हामी मात्रै सुरक्षित होइन अरूलाई पनि सुरक्षित बनाउनु पर्छ भनेर मैले धेरैचोटि त्यहाँको अवस्था चाहिँ के परिवर्तन भयो? तपाईँ निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र अहिले तपाईँ निर्वाचित भइसकेर आज 2 वर्ष क्रस भइसकेको अवस्थामा अहिलेको के चाहिँ भिन्नता छ? त्यहाँको विकास निर्माणदेखि लिएर त्यहाँको जनजीवनको चाहिँ अवस्थादेखि लिएर के परिवर्तन भयो तपाईँ अहिले 2 वर्ष कार्यकाल पुरा गर्दै गर्दाको अवस्थामा? अहिले त धेरै परिवर्तन भइसक्यो। मतलब तपाईँले के ठुलो केही आयोजनाहरू चाहिँ लानु भएको छ कि के चाहिँ योजना छ? धेरै परिवर्तन भइसकेको छ। के परिवर्तन भयो? किनभने हिजो हामी चुनाव लड्दै गर्दा डाँडापारी 2टा डाँडापारीको सदरमुकाममा गाडी जान सक्दैन थियो। हामीले चुनावको सन्दर्भमा के वाचा गरेका थियौँ, के प्रतिबद्धता जनाएका थियौँ भने हामीले निर्वाचन जित्न साथ यो 2टा गाउँपालिकाको सदरमुकाममा बाटो हुन्छ र क्रमशः त्यसलाई पिच गरिन्छ भनेका थियौँ। अब त्यो लगभग पुरा हुन खोजिराखेको छ र 2टै गाउँपालिकाको कार्यालयमा अहिले बाटो पुगिराखेको छ। तर तिमाल लगायत हामीले निर्वाचन मैले क्रमशः भन्छु, क्रमशः बताउँछु। हामीले डाँडापारी चुनावकै बेलामा विद्युतीकरण गर्छौँ भनेर भनेका छौँ। त्यो विद्युतीकरण सुरुवात भएको छ। अहिले त्यहाँ चाहिँ यो लकडाउनले गर्दा हेरे मात्रै रोक्या होला। मलाई लाग्छ अब त्यो ठुलै चाहिँ जो परिणाममा आइसकेको छ। मैले अब विद्युत प्राधिकरणमा बेला बेलामा गएर बुझ्ने गरेको छु। त्यहाँ विद्युती लाइन सुरु भइसकेको छ। मेरो विचारमा यो लकडाउन नभएको भए अबको 1 वर्षमा त्यहाँ विद्युत बलिसक्थ्यो र बलिसक्छ भन्ने, अहिले पनि बलिसक्छ भन्ने मेरो विश्वास छ। दोस्रो, अब अहिले हामीले रोसीमा जो रोसीको एउटा करिडोर बनाउने भनेर भनिराखेका छौँ। अहिले पनि तपाईँको चाहिँ यो लकुरी भन्ज्याङदेखि यो तालटार हुँदै रोसी किनार हुँदै चौकी डाँडा निकाल्ने बाटोको हाम्रो प्रारम्भ भएको छ। त्यो सुरुवात छ, यहाँबाट सुरुवात भइसकेको छ। अब हामीले तालटारसम्म त अब बाटो चाहिँ सुरुवात भइसकेको छ। त्यहाँबाट त्यहाँसम्म पुर्याउने अथवा के अरे चौकीनाडसम्म पुर्याउने भन्ने कुरा छँदैछ। तिमालमा अहिले मैले 3टा मात्रै योजनालाई बढी प्राथमिकता दिएको छु। एउटा खानेपानी कसरी सम्पन्न गर्ने, त्यो बृहत सुनकोशी खानेपानीलाई कसरी बृहत बनाउने अथवा छिटो सकाउने भन्ने यो लकडाउन। मतलब सुनकोशी खानेपानी हो कि तिमाल खानेपानी हो? सुनकोशी छुट्टै आउँदैछ फेरि होइन, सुनकोशी लिफ्टिङ तिमाल बृहत खानेपानी लाई छिटोभन्दा छिटो अस्ति चैतको चाहिँ अन्तिममा नै त्यो पानी चाहिँ माथि ल्याउने र त्यसको डिस्ट्रिब्युसन सुरुवात गर्ने भनेर भनेको छ। कति % काम सकिएको छ यसको? मेरो विचारमा झन्डै 80% काम सकिसक्यो। तपाईँ अनुभवमा गइराख्नु भएको छ? म गइराखेको छु, म बेला बेलामा गइराखेको छु। मैले त्यो खानेपानीको हिसाबले त्यो चाहिँ लिएको छु। तिमालमा एउटा बाटो पिच गर्ने, जस्तै तिमालको भकुण्डे मेचे मुखपटार माम्ती सडकलाई। तपाईँको 2 वर्ष कार्यकाल त पुरा भइसकेको अवस्था छ। यो तपाईँको कार्यकालमा सम्भव छ? त्यो सम्भव छ, त्यो सम्भव छ। किनभने रणनीतिक सडकभित्र मैले हालेको छु। रणनीतिक सडक भनेको मेरो कार्यकालभित्र सक्नुपर्ने हुन्छ भन्ने त्यो सिद्धान्त छ त्यहाँ र त्यो नीति छ। त्यसैले त्यो एउटा बाटो पिच गर्ने, किनभने के अरे जिल्ला सदरमुकामबाट तिमाल गाउँपालिकाको सदरमुकाम जाने पिच गर्ने बाटो पनि त्यही हुन्छ र नमोबुद्धको चाहिँ बाटो पनि त्यही हुन्छ।
त्यसैले त्यो बाटो चाहिँ मैले त्यो केन्द्रमा राखेको छु। अब यो वर्षबाट चाहिँ त्यसको काम सुरुवात हुन्छ। तेस्रोमा तेमालमा सामुदायिक विद्युतीकरणबाट बत्ती त बाल्यो र यो अहिले हुरी बतास आदि इत्यादि आउँदा बत्तीहरू गइराखेको छ। त्यसले के भयो भने 10 वर्ष भयो 11 वर्ष भयो काठका पोलहरू छन् र त्यो पोलहरूलाई चाहिँ चेन्ज गरेर फलामे पोलको बनाउने। त्यसो भएपछि हाम्रो पुस्ता यो पुस्ता सक्छ, अर्को पुस्ता आउँदा तारलाई भूमिगत लिएर जान सक्छ होला, त्यो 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 चाहिँ उसमा विकास होला। यो हाम्रो पुस्ता चाहिँ सकिन्छ। यो 3टा काम भयो भने आधारभूत हिसाबले तिमालको काम सम्पन्न हुन्छ भन्ने मैले बुझेको छु। जस्तै कोसीपारी 2टा बाटो अहिले पनि पिच भइरहेको छ। एउटा मध्य पहाडी लोकमार्ग र अर्को चाहिँ तपाईँको चाहिँ दोलालघाट कोलाती चाहिँ भन्ज्याङ चौरी र चौरी गुराँसेको सडक चाहिँ पिच भइराखेको छ र उता यताबाट चौबसबाट पनि गइराखेको छ भनेपछि र त्यहाँ बाटोको समस्या त्यस्तो भएन। त्यहाँ समस्या पानीको छ। यसपालिको हाम्रो बजेट पनि पानीमै धेरै छ, किनकि अब त्यहाँ चाहिँ 3वटा पानी चलिराखेको छ। एउटा पाथिबारा भनेको कार्तिके देउरालीको अब लिफ्टिङ सिँचाइ के अरे चाहिँ खानेपानी चलिराखेको छ र त्यो चाहिँ पुरा भइसकेको छ। मादन सिँचाइ र लिफ्ट खानेपानी त्यहाँ चलिराखेको छ, त्यो अहिले पनि काम भइराखेको छ। र चौरीको चाहिँ खानेपानी सुरुवात भइसकेको छ र त्यसपछि माझीभेदामा हामीले पोहोर नै सम्पन्न गरिसकेका छौँ। अलिअलि बाँकी छ त्यो खानेपानी पुरा गर्नका लागि। वृद्ध देउरालीमा खानेपानी भइ नै सकेको छ र अब गोठपानीमा अलिकति छ, यसपालि सक्छ भन्ने नै छ मेरो चाहिँ बुझाइमा। एक घर एक धारा त्यहाँको गाउँपालिकाको अध्यक्षले जुन नीति ल्याएको छ त्यो नीतिलाई नै त्यो चाहिँ योजनालाई नै चाहिँ केन्द्रमा राखेर यसपालिको बजेट सबै खानेपानीमा हालेको छु र त्यही हिसाबले नै विकास भइराखेको छ। जहाँसम्म नवबुद्धमा आउँदा नवबुद्धमा एउटा बाटो पिच भइराखेको छ, अर्को चाहिँ 2-3वटा बाटोहरू पिच भइराखेको छ र अलि खानेपानीको समस्या छ। नवबुद्ध बृहत खानेपानीको योजना हामीले ल्याइराखेको छ। त्यसपछि पनौतीको त आफैमा सहर पनि हो र पनौतीमा पनि त्यही हिसाबले विकास भइराखेको छ। धुलिखेलमा अहिले जुन खालको हामीले मैले भन्नै पर्ने हुन्छ, मैले धुलिखेलमा यो हाम्रो क्षेत्र विकास पूर्वाधार स्थानीय पूर्वाधार क्षेत्र विकास कोषको पैसा त्यहाँ हालेको। यस्तो राम्रो चाहिँ बाटो बनेको छ। यो डाँडा गाउँ काल्छे चाहिँ डाफे खोला जाने बाटो यति राम्रो गर्नुभएको छ। त्यहाँका साथीहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै गर्नुभयो भने धेरै राम्रो हुन्छ। धुलिखेलको सवालमा अहिले पनि पर्यटकीय क्षेत्र र त्यो हिसाबले विकास भइराखेको छ। त्यहाँका साथीहरू स्वच्छ र चाहिँ जो इमान्दार साथ विकास निर्माणमा खटिराख्नु भएको छ र अहिले चाहिँ जुन पनौतीको हकमा धेरै साथीहरूले भन्नुभएको छ त्यहाँ शहीद स्मारक पार्क भन्ने छ। यस्तो राम्रो ठाउँमा स्मारक पार्क बनेको छ, त्यसमा धेरै चाहिँ हामीले लगानी गरेका छौँ। मलाई लाग्छ हामीले निर्वाचित भइसकेपछि त्यतिकै सुतेर बसेका छैन र हेरेका छौँ। समग्र निर्वाचन क्षेत्रमा के भइराखेको छ त भन्दा मैले चाहिँ बेली विस्तार लाउँदा यो टाइम नपुग्ला र फेरि चाहिँ त्यो पनि होला। त मैले के सोचेको छु भने मेरो कार्यकालभित्र जे काम भइराखेको छ त्यो किताबको रूपमा उतार्ने मेरो सोच छ र मैले चाहिँ किताबको रूपमा उतारेर आम जनताको बीचमा लाने जो मैले चाहिँ इच्छा गरेको छु। मलाई लाग्छ त्यो किताबकै एउटा बुकलेट जस्तै हुनेछ। त्यसैले अब यो समृद्धि तिमाल बनाउनको लागि पनि तपाईसँग के गुरु योजनाहरू छ? किनभने तपाईँ त्यही क्षेत्रमा जन्मिनु भएको व्यक्ति पनि हुनुहुन्छ। मैले तिमालको मात्रै होइन काभ्रेको यसपालिको बजेटमा नीति तथा कार्यक्रम ल्याउँदा जो राष्ट्रपतिबाट हाम्रो जिल्लामा धेरै काम हुँदैछ। किनभने चाहिँ डोमेस्टिक एयरपोर्ट कुनै काभ्रेको एक ठाउँमा हुनेछ भन्ने छ। हामीले हेरेका छौँ नाङ्गी डाँडा र तपाईँको देवस्थान डाँडा जस्तै धुलिखेलको डाँडा र यो बनेपा र पनौतीको बिचमा परेको डाँडामा बनाउने भन्ने छ। त्यसले एउटा काइपलट ल्याउँछ। अर्को मदन भण्डारी विश्वविद्यालय हाम्रै चाहिँ जिल्लामा बनाउँदैछ कि त्यो चाहिँ 2टा निर्वाचन क्षेत्रको बिचमा हुन्छ, 1 नम्बर र 2 नम्बर निर्वाचन क्षेत्रको बिचमा हुन्छ।
र अलिकति 5 खालमा हुन्छ अनि बेसी चाहिँ तपाईँको चाहिँ यता पातलेखेत हुन्छ अनि उता चाहिँ नमोबुद्ध हुन के उद्योगहरू पनि खोल्ने प्लानमा हुनुहुन्छ कि किनभने अब त्यो उद्योग रोड र पानीले मात्र त युवाहरूले रोजगारी सिर्जना हुँदैन होला किनभने हामीले सबभन्दा यो चुनावकै बेलामा भनेका छौँ र हामीले भनेका थियौँ अब यो रोड बाटोघाटो पुल पुलिस आदि इत्यादि चाहिँ पानी धारा कुवा बनाएर मात्रै यसले समृद्धि हुन सक्दैन। त्यहाँका युवाहरू पनि त रोजगारी हुनु पर्यो। समृद्धि भनेको चाहिँ जो अरबका खाडीमा भएका असुरक्षित ढङ्गले त्यहाँ जुन चाहिँ अनौपचारिक रोजगारीमा भएका धेरै कृषकहरूले लाखौँ रुपियाँ चाहिँ घाटो बिहोरेको अवस्था छ। यसमा तपाईँको चाहिँ के सम्बोधन हुनेवाला छ या के यसमा तपाईँको धारणा के छ? तपाईँले के योजनाहरू बनाउनु भएको छ ती कृषकहरूले? हो, यसपालिको अहिले भोलि हामी बजेट ल्याउँदैछ। कृषिमा सबभन्दा सुरक्षित चाहिँ कृषि हुन्छ र कृषिमा आयात हामीले धेरै गरेका छौँ, निर्यात छैन। जनताको खेतबारीमा तरकारी कुहिएर बसेका हुन्छन्। हामी लाखौँ र करोडौँ र खरबौँको चाहिँ तरकारीहरू आयात गर्छौँ। तपाईँले चाह्यो भने त्यसलाई बजारसम्म लान त सकिन्छ, त्यो व्यवस्था बनाउन सकिन्छ। यसलाई हामीले अहिले बजेटमा के भन्यौँ भने अस्ति नीति तथा कार्यक्रममा हामीले के भन्यौँ र राज्यले सरकारले के नीति ल्यायो भने तपाईँले तरकारी रोप्नुभन्दा पहिला नै समर्थक मूल्य तोक दिन्छ। तपाईँले गोलभेडा रोप्नुहुन्छ, तपाईँले उत्पादन गरेको गोलभेडा चाहिँ केजीको चाहिँ 15 रुपियाँ हुन्छ भनेर पहिला उसले भनिदिन्छ। त्यो बजेट राज्यले कार्यक्रममा त्यो कुरा त छँदैछ, तर सिद्धान्त त हामीले व्यवहारमा कार्यान्वयन गर्ने भने त्यही हो। यदि तपाईँको गोलभेडाको 15 रुपियाँ केजी छ भने तपाईँले त्योभन्दा बढ्तामा बेच्न सक्यो भने बेच्न सक्यो, बेच्न सकेन भने त्यो राज्यले लिइदिनु पर्ने हुन्छ अनि राज्यले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गरेन भने चाहिँ कृषि मन्त्री आफैले भनिराख्नु भएको छ कि 30,000 भन्दा मुनतिर व्यवसाय गरेर अथवा कृषिमा उत्पादन गरेकोहरू चाहिँ टिक्न सक्दैन। तिनीहरूलाई टिकाउन सक्ने चाहिँ व्यवस्था के हुन सक्छ भन्ने विषयमा उहाँले निकै चाहिँ सिन्सियर ढङ्गले नै राख्नु भएको छ। मलाई के लाग्छ भने अहिले हामी एउटा विषय अन्दर पनि भयो, हामी एउटा रोजगारी कसरी दिन सक्छ भन्ने चाहिँ विषयमा छौँ र त्यो रोजगारी चाहिँ हामीले चाहिँ कृषिमा हुन्छ। र अहिले जो तपाईँले क्वेसन पनि उठाउनु भयो, तपाईँको निर्वाचन क्षेत्रमा कृषिको चाहिँ कस्तो चाहिँ सोचिराख्नु भएको छ त भनेर भन्नुभएको छ। कृषिमा सबभन्दा के हुन्छ भने कृषिसँग सिँचाइ जोड्छ। त्यो सिँचाइ व्यवस्थापन गर्न सकेन भने हामीले कृषि गर्नु र नगर्नुको केही अर्थ छैन। हो, हाम्रो पहाडी चाहिँ भूभागमा माथिबाट पानी खनाउने त छैन त, त्यसलाई तलबाट चाहिँ तान्नुपर्ने हुन्छ। लिफ्ट सिँचाइहरूको अहिले मैले अघि नै पनि भने मादन कोराटीमा लिफ्ट सिँचाइ खानेपानी प्लस त्यो चलिराखेको छ। अहिले भर्खर मात्रै मैले एउटा चाहिँ 2 ठाउँमा माझीहेतामा एउटा चाहिँ सिँचाइको लागि पेस गरेको छु र अर्को कोसीबाट तान्ने एउटा नमुना खालको तान्ने भनेर मुखपटार अनि त्यसपछि चौबटार को चाहिँ भेगलाई चाहिँ कोसीबाट तानेर चाहिँ त्यहाँ सिँचाइ गर्न सकिन्छ कि भनेर त्यो पेस गरेको छु। अनि त्यसपछि डाँडापारीको हकमा हामीले कसरी सिँचाइलाई व्यवस्थापन गर्न सक्छ। अब त्यो चाहिँ हामीले त्यो चाहिँ त्यहाँ गर्दा कुन खालको बिरुवाहरू हुनसक्छ। डाँडापारी मासु जन्ने र एउटा दुध जन्ने उत्पादन हुनसक्छ किनकि त्यहाँ घाँसको पर्याप्तता हुन्छ। त्यसलाई चाहिँ ख्याल गरेर हामीले त्यसलाई पावर सेन्टर बनाउने कि नबनाउने भन्ने विषयमा चलिराखेको छ, त्यो पनि पेश गरेको छु। यावत विषयहरू यसलाई हामीले दीर्घकालीन रूपमा गर्ने र अल्पकालीन रूपमा हामीले त्यसलाई छिटोभन्दा छिटो उत्पादनमा हामीले गाँच्न सक्ने भनेको कृषिभन्दा अर्को विकल्प छैन, हुँदैन पनि। त्यसैले कृषिमै जोड दिनुपर्छ
भनेर अहिले जो नीति मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले प्रयोग गरिरहेकै शब्द सावरले युद्ध स्तरमा तत्कालीन अहिले लाखौँ यो लकडाउनको कारणले लाखौँ चाहिँ रुपियाँको चाहिँ अब एउटा किसानलाई 1000 रुपियाँ त ठुलो हुन्छ भने उसले लाखौँ रुपियाँमा एउटा चाहिँ विभिन्न ऋण गरेर एउटा कृषि सुरु गरिरहेको अवस्थामा तिनीहरूको अलि उत्पादित वस्तु बजारसम्म लान नपाउँदा किसानहरू रोइरहेको अवस्था छ। त्यसका लागि त तपाईँहरूले तत्काल केही ती कृषकहरूको लागि केही राहत प्याकेज छ कि छैन भने मैले सोध्न खोजेको थियो। किनभने तपाईँको भविष्यको योजनाहरू त धेरै छ, तर युद्ध स्तरमा तत्काल गर्न सक्ने केही चाहिँ तपाईँको योजना छ? युद्ध स्तरमा कुनै पनि काम कृषकहरूलाई चाहिँ म यो गर्दैछु भन्ने केही योजना छ तपाईँको? त्यो हुनुपर्छ र छ। कस्तो? किनभने किसानलाई पहिलो मल बिउको अभाव हुन्छ, त्यसलाई बेलायमा पुरा गर्ने त्यो गर्नुपर्छ। मैले तपाईँले भन्ने भन्दा अगाडि नै भनिसकेको छु कि सबभन्दा छिटो उत्पादन हुने भने चाहिँ हामी खेतीमै छौँ, किसानमै छौँ, कृषिमै छौँ। किनभने 2 महिना 3 महिना चाहिँ आधा महिना र चाहिँ 1 महिनामा हामीले कुनै न कुनै हिसाबले खाने चिज त्यहाँ उत्पादन गर्छौँ र उत्पादन हुन्छ, त्यही निर्भर हुन्छौँ हामी। त्यसलाई हामीले टुक्री उत्पादन भन्छौँ। त्यो टुक्री उत्पादन भन्छौँ र अर्को भाषामा भन्ने हो भने नगदे बाली। नगदे बाली हाम्रो सिद्धान्त त टुक्री उत्पादन हुने भयो र त्यो काम छैन। फेरि यो आधुनिक जमानामा त्यो काम छैन। अहिले राज्यले अब त्यो टुक्री उत्पादन होइन, अलिक चक्लबन्दीमा दिनु पर्यो अनि चाहिने बेलामा मल उपलब्ध गरिदिनु पर्यो। तर मल बिउ उपलब्ध भयो, उसले उत्पादन गर्यो अनि उसले उत्पादन गरिसकेपछि बोटैमा चाहिँ कुहिने, बारीमै कुहिने। त्यसो हो भने त्यसको ग्यारेन्टी के गर्न सक्छौँ त भन्दा पहिला नै उसलाई समर्थक मूल्य तोकिदिने र समर्थक मूल्य तोकिसकेपछि उसले त्योभन्दा बढी आएछ भने उसले बजारमा बेच्न पाइन्छ अनि त्योभन्दा चाहिँ त्यो मूल्यमा आएछ भने उसले राज्यलाई बेचिदिन्छ। ठिक छ, म तपाईँको उसको लगानी कसरी उठाउने र उसको गरेका लगानी चाहिँ कसरी उठाउन सकिन्छ भन्ने विषयमा चिन्तित छ राज्यले। त्यो व्यवस्थापन मिलाउँछ। ठिक छ, म तपाईँको यो निर्वाचन क्षेत्रको बारेमा नि प्रश्न सोधेँ। म थोरै तपाईँको पार्टीभित्रको आन्तरिक समस्यामा पनि थोरै छिर्न चाहन्छु। यो सरकार विभिन्न काण्डले एकदम आलोचित भइरहेको अवस्थामा, एउटा शिथिल अवस्थामा पुगेको अवस्थामा यो नक्सा राष्ट्रवादले अलिकति श्वास आएको हो सरकार? होइन, अब नक्सा राष्ट्रवाद होइन, राष्ट्रियताको निम्ति यो सरकार गम्भीर ढङ्गले उभियो। यसलाई हामीले खिचिट्युरी गर्नु आवश्यक छैन। यो आवश्यक छैन। यो नक्सा राष्ट्रवाद होइन, मतलब प्रतिपक्ष लगाए जो गर्नुपर्ने थियो यो सरकारले गर्यो। यो गर्दैमा खिचिट्युरी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जसले आँट गर्यो, हिजो थरथर कामेको थियो, आज आँट गर्यो। किन आँट गर्न पनि जनताले दिएको अभिमतद्वारा त्यसलाई प्रेषित गर्यो र दर्बिलो ढङ्गले उभियो। हजुर, यही विषयमा म बुझ्दछु। त्यसैले अहिले जुन ढङ्गले नक्सलवाद अथवा नक्सली गर्दा सरकारको उच्च मनोबल चाहिँ भयो भन्ने छ। सरकारले त यही ढङ्गले हिजो पनि गर्दै आएको थियो नि त, हिजो पनि गर्दै आएको थियो। र जो नेकपाको सरकार बनेको छ र यो सरकारले गर्ने काम राष्ट्रको हितमा र राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने हो, आफ्नो भौगोलिक अखण्डताको पक्षमा उभिने हो र आफ्नो मुलुकको विकासको निम्ति र आम नेपाली जनताको भावनाका निम्ति भावनामा अडिग रहेर उभिने हो। यहीसँग छ राष्ट्रियता। राष्ट्रियता भन्न त अहिले तपाईँले भने जस्तै क्वेसन त्यो हामी संसदभित्र के नक्सामा ल्याउँदैमा त्यो जग्गा जमिन फिर्ता आउँछ र नआए कहाँ जान्छ त? नभए त त्यो हो भने त अब त्यो नक्सै ननिकाले भयो, यो पहिला जे थियो त्यही ठिक छ भनेर भन्दै भइहाल्यो नि। त्यसो हुन चाहिँ सक्छौँ। हिजो त्यसो भन्दै जाँदाखेरि राष्ट्रघाती हुने हो, राष्ट्रघाती भयो, यो सरकार चुप लाएर बस्यो, यो सरकारको जवाब के हो भन्ने ढङ्गले बाहिर जुन ढङ्गले आइराखेको थियो र त्यसो हो भने त्यो पहिलाको नक्सा नि ठिक छ भनेर चुप लाएर बसेका दिए पनि हुन्थ्यो नि त। तर त्यसो होइन। अहिले जुन नेकपाको सरकार
यो सरकार दृढतापूर्वक उभिएको छ र यसलाई साहस र शौर्य यो हिम्मतलाई सलाम भन्नुपर्छ र यसलाई हामीले सदैव हाम्रो राष्ट्रियताको निम्ति जो हाम्रा पुर्खाहरूले लडेर ल्याएको छ र लडेर स्थापित गरेको छ यो स्थापित गरेका मापदण्डहरूलाई हामीले दर्बिलो ढङ्गले आत्मसात गरेर हाम्रा राष्ट्र र राष्ट्रियताको निम्ति र जनताले दिएको अभिमतको बलमा यो जुन पहलकदमी लिएको छ यो असाध्यै सराहनीय छ, राम्रो छ। यो नक्सामा समेटेको ती अतिक्रमित भूभागहरू जसरी हामीले हाम्रो नक्सामा अहिले समावेश गरेका छौँ ती भूभागलाई वास्तविकमै हामीले भोगचलन गर्न हाम्रो पक्षमै ल्याउनका लागि कतिको चाहिँ तपाईँले सम्भावना देख्नु भएको छ? किनभने नक्सा मात्र सार्वजनिक गर्न त ठुलो जोखिम मोल्यो भनेर चाहिँ सामान्य चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ भने यो जमिनै फिर्ता गर्न त ठुलै चुनौती होला नि। तपाईँले कतिको सम्भावना देख्नु भएको छ? के कम्युनिस्ट सरकारले ती अतिक्रमित भूमिहरू फिर्ता गर्न सक्छ यही कार्यकालमा? गर्नुपर्छ र सक्नुपर्छ। नसक्ने हो भने यो हरकत गर्नै हुँदैन र गर्दा पनि गर्दैन होइन। यो चान्जुने कुरा होइन, यो गर्नुपर्ने हुन्छ र यो गर्नका लागि चाहिँ पहिलो संवाद र टेबल टकबाटै वार्ता र संवादबाटै गर्नुपर्ने हुन्छ र कूटनीतिक सम्बन्धबाट हाम्रो जुन खालको दौत्य सम्बन्ध कायम भए र 1816 मा सुगौली सन्धि भए र त्यहाँबाट हाम्रो भूमि जुन ठाउँमा थिए र त्यो ठाउँमा जुन बेलामा निर्णय भएको थियो त्यो अवस्थामा अहिले हामी आइराखेका छौँ। त्यो कुनै युद्ध र लडाइँ लडेर होइन र मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ यो राष्ट्रियता राष्ट्र र जो राष्ट्रियता भनेको कुनै मजाक र लिने अवस्था पनि होइन, यो ख्यालठट्टा पनि होइन, यो कुनै मजाकको विषय पनि होइन, यो गम्भीर छ। राष्ट्रिय अखण्डताको विषयमा र राष्ट्रको पक्षमा उभिने भनेको चाहिँ सामर्थ्यवान जो हामीले हाम्रा पुर्खाहरूलाई भनिराखेका छौँ, भीमसेन थापा, अमर सिंहहरू, जो कालो पाँडेहरू जुन ढङ्गले लड्नुभयो र त्यो धेरै त्यो अवस्थामा जुन साहस निकाल्नुभयो र हाम्रा पुर्खाहरूले स्थापित गरेका कुरामा गौरवको पूर्ण ढङ्गले हामीले जुन एक्सेप्ट गरेका छौँ, लिएका छौँ, हाम्रो शिर ठाडो भएको छ र अहिले त्यही ढङ्गले अगाडि बढ्न खोजिराखेको छ। त्यसैले हामी आज सम्पूर्ण नेपालीहरू एक ठाउँमा एकजुट भएका छौँ। यो अवस्थामा हामीले अन्ठासन्ठा कुरा गरेर होइन, हामीले राष्ट्रियताको कुरा हामीले जुन ढङ्गले चाहिँ अहिले राज्यले ल्याएको छ र राज्यले एउटा नक्सा ल्याएको छ र नक्सा पारित गरेको छ, यो धेरै माथिको सहजपूर्ण ढङ्गले आएको छ। यो सबै नेपालीहरू खुसीले गदगद भएको छ। तर तपाईँको पार्टीभित्रको विवाद चाहिँ कहिले नसकिने भयो, कहिले अध्यादेशको कुरा आएको छ, फेरि एमसिसीमा पनि एमसिसीको सभामा पनि अब पक्ष र विपक्षको चाहिँ रोल भयो भने तपाईँको मत के हुन्छ? किनभने एमसिसी विशेष रूपमा भित्र चाहिँ गहिरेर हेर्दाखेरि त्यो राष्ट्रघाती नै देखिन्छ। त्यो गर्वको कुरा हो, अहिले म भन्न सक्दिनँ। मतलब एमसिसी गर्वको कुरा होइन, यो मैले गर्ने चाहिँ काम गर्वको कुरा हो, किनभने भविष्य मतलब तपाईँले एमसिसीमा भोट गर्न पायो भने त्यो चाहिँ तपाईँको गर्वको कुरा हो भन्न खोज्नु भयो? नै, मैले भने मैले गर्ने कार्यहरू चाहिँ गर्वमै छ नि, यो म यो गर्छु भनेर त भन्न सकिँदैन, त्यो त गर्वमै छ। त्यसैले एमसिसी भने चाहिँ पार्टी केन्द्रले छलफल गरेर कार्यदल बनाएको छ। कार्यदलले सुझावहरू पेश गरेको छ, 2 अध्यक्षलाई पेश गरेको छ। मलाई लाग्छ अब सचिवालयमा छलफल होला, त्यसमा स्थायी समितिमा छलफल होला, अनि त्यसपछि केन्द्रीय समितिमा छलफल होला या नहोला, त्यो होला नहोला, तर तपाईँको दृष्टिकोणमा एमसिसी के हो? अब यसमा मैले पार्टीले जे भन्छ म त्यो मान्छु। मतलब भोलि एमसिसीको पक्षमा भोट हाल्नु भन्नु भने तपाईँले हाल्न तयार हो? होइन, पार्टीले मलाई, मेरो पार्टीले
तिमीले यसो गर्नुपर्छ भनेर भनिदिनु पर्यो नि। मतलब तपाईँको आफ्नो स्वविवेकले गर्नुहुन्न, तपाईँले पार्टीले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ? होइन, यो कुनै गम्भीर विषयमा पार्टीको डिसिजन बिना अगाडि बढ्न सक्दैन। म एउटा पार्टीका सदस्य पनि हुँ र त्यो पार्टीले चाहिँ अनुमोदन गरेर ल्याएको सदस्य पनि हुँ। छोटोमा हाम्रो दर्शक श्रोताले बुझ्ने भाषामा भनिदिनुहोस् न, एमसिसी प्रतिको विश्लेषण तपाईँको दृष्टिकोणमा एमसिसी के हो, त्यसको सानो चाहिँ तपाईँले आजको हाम्रो कार्यक्रममा दर्शक श्रोताले भन्नुपर्ने हुन्छ कि होइन? अब यो यसमा मैले प्रष्टै भनिसकेँ, मेरो पार्टीले ल्याएको, कार्यदलले बनाएको र पार्टी केन्द्रले स्वीकृत गरेका कुरा। तपाईँको पार्टीभित्र त एकमत छँदै छैन यसमा, तपाईँ कुन पक्ष लिनुहुन्छ? होइन, म कुन पक्ष भन्दा नि यो म नेकपा पक्ष लिने हो। तपाईँलाई त बजारमा नवा एमाले भनेर पनि मान्छेहरूले आरोप लगाउने गर्छन्। त्यो त साथीहरूलाई मैले बिचरा भन्छु, त्यो साथीहरूलाई म बिचरा भन्छु, किनकि कुरै नबुझिकन त्यसो भन्नुहुन्छ भने मेरो भन्ने केही छैन। अहिले तपाईँले एमसिसी प्रतिको दृष्टिकोण तपाईँले क्लियरली भन्न चाहिँ नसक्दाखेरि कतै तपाईँ ओलीतिर चाहिँ लाग्नु भयो हो कि? होइन, ओलीतिर लाग्यो भए त अब अर्कै हुन्थ्यो नि त होइन? ओलीतिर लाग्यो, म त ओलीकै हो नि त, म प्रचण्डकै हुँ नि। मेरो अध्यक्ष त ओली पनि हो, प्रचण्ड पनि हो। मेरो चाहिँ पार्टी त नेकपा हो, म ओलीको पनि हो, प्रचण्डको पनि हो। किनभने म त यो पार्टीको सदस्य, किन यो पार्टीको अध्यक्ष त ओली हो, यो पार्टीको अध्यक्ष त प्रचण्ड हो र प्रचण्ड र चाहिँ ओलीले गाइडेड गरेका पार्टीभित्र म अवस्थित छु। एउटा कुरा मैले बुझ्न नसकेको कुरा, तपाईँको चाहिँ सचिवालय सदस्यदेखि लिएर तपाईँभन्दा माथिल्लो लेभलको लिडरसिपहरूले एमसिसी बारे खुलेर चाहिँ पक्ष र विपक्ष लिइरहेको अवस्थामा तपाईँले एमसिसीको पक्ष पनि लिन नसक्नु र विपक्ष पनि बस्न नसक्नुको कारण के हो? होइन, मैले पक्ष र विपक्ष होइन, मैले त पार्टीले जे डिसिजन गर्नुहुन्छ त्यो गर्छु भनेर भने नि त। म त पार्टीले गरेका डिसिजन तपाईँको स्वविवेकले गर्नुहुन्न, पार्टीले भोलि जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ भन्ने कुरा हो? त्यसो हो भने तपाईँको चाहिँ संसदमा स्वविवेकले मत हाल्न पाइन्छ त? पाइँदैन नि त, किनभने त्यो भित्र पनि त्यति छ। मतलब पार्टीले व्हिप जारी गर्यो भने यो राष्ट्रघाती चाहिँ कदममा तपाईँले हस्तक्षेप गर्न तयार हुनुहुन्छ? यो पार्टी राष्ट्रघाती हो र? यो पार्टी राष्ट्रघाती भयो तर एमसिसी त राष्ट्रघाती हुन् भनेर तपाईँकै चाहिँ नेताले भनिरहेको अवस्थामा विभिन्न धारणा आउन सक्छ, मैले यो चाहिँ भन्न सक्छु। तर यो पार्टी राष्ट्रघाती हो भने राष्ट्रघाती चाहिँ सन्धि सम्झौता गरा भनेर भन्ला, यो पार्टी राष्ट्रघाती छैन भने मैले विश्वास गर्ने यो हो। किनभने यो पार्टीले राष्ट्रघात गर्यो भने कोही बाँकी राख्दैन र कोही बाँकी रहँदैन। त यो पार्टी यदि चाहिँ इमान्दार र सक्षम छ भने यो पार्टीको पक्षपाती गरेर म अगाडि बढ्ने, यहाँसम्म त आयो नि पार्टीको पक्षपाती गरेर। अब पनि तपाईँको चाहिँ त्यो पार्टीले भनेको कुरा नमानिकन डामेको साँडा जस्तो छोडिने हो र? होइन, छोडिने होइन। म नि बाँधेको छ र बाँधेको छु र त्यही हिसाबले अगाडि बढ्ने। अहिले तपाईँको चाहिँ पक्ष र विपक्षको होइन, मैले खालि के हो भने यो पार्टीले के डिसिजन गर्छ र त्यो अनुसारमा म अगाडि बढ्छु भनेर भनेको छु। मेरो पार्टीको अध्यक्ष कमरेड केबी ओली र कमरेड प्रचण्ड उहाँहरूले गरेका चाहिँ डिसिजनमा मेरो लागि सदैव ठिक छ। हस् त, समय र संवादका लागि धन्यवाद। धन्यवाद। दर्शक श्रोताहरू, हामीसँग हुनुहुन्थ्यो काभ्रे क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय गङ्गाबहादुर तामाङ बमदोज्यू। आजको संवाद कस्तो लाग्यो क्रिया र प्रतिक्रिया दिन नबिर्सिनु होला। अर्को एपिसोडमा नयाँ अतिथिका साथ नयाँ विचारमा बहस गर्नका लागि आउने बाजासहित आजको कार्यक्रमबाट म लगायत उज्यालो नेटवर्कको टिम बिदा जान्छु। हस् त, नमस्ते।